हेलो गाइज, आज हामी यस भिडियोमा मैले एउटा ट्विटरको एउटा ट्रिक्स निकालेर लिएर आएको छु। ट्रिक्स त होइन, यो एउटा ट्विटरको फ्यासिलिटी हो। हजुरहरू सायद धेरैले युज गर्नुभएको छैन होला, त्यसकारणले मैले चाहिँ यो फ्यासिलिटी हजुरहरूलाई देखाउन भनेर लिएर आएको छु। हजुरहरूले देख्न सक्नुहुन्छ ट्विटर खोल्दाखेरि हजुरहरूले ट्विटर लाइट खोल्दाखेरि यस्तै सेतो खालको स्क्रिनमा हजुरहरूले हल्का हल्का टेक्स्ट देख्न सक्नुहुन्छ। अनि त्यस्तो खासै अरू केही कलर कम्बिनेसन देख्न सक्नुहुन्न हजुरहरूले। अब हजुरहरूलाई चाहिँ म आज एउटा यस्तो कलर कम्बिनेसन देखाउन गइरहेको छु। त्यसको कारण हाम्रो बट नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउन नबिर्सिनु होला। अब चाहिँ हामीले ढिला नगरिकन यसको ह्याक्स देखाउन गइरहेका छौँ। हजुरहरूले चाहिँ आफ्नो प्रोफाइलमा क्लिक गर्न सक्नुहुन्छ अनि त्यसपछि हजुरहरूले तलपट्टि डिस्प्ले भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि हजुरहरूले देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा त्यहाँ डिम देख्न सक्नुहुन्छ। हजुरहरूले डिम अप्सन सिलेक्ट गर्दा चाहिँ हजुरहरूले ब्याकग्राउन्ड हल्का डिम देख्न सक्नुहुन्छ भने अनि हजुरहरूले लाइट आउट देख्दाखेरि लाइट आउटमा चाहिँ क्लिक गर्दाखेरि चाहिँ हजुरहरूको चाहिँ पुरै ब्ल्याक हुन्छ स्क्रिन। अनि हजुरहरूले चाहिँ हजुरहरूको आफ्नो चोइस अनुसार राख्न सक्नुहुन्छ र हजुरहरूले टेक्स्टको कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। ह्यासट्यागहरू यताउताको कलर चेन्ज गर्न सक्नुहुन्छ। अनि हजुरहरूले फ्रन्ट साइज सानो ठुलो गराउन सक्नुहुन्छ। यहाँ माथिको ए देख्नुभएको छ, हजुरहरूले त्यहाँ मिनिमममा गर्नुभयो भने चाहिँ मिनिमम हुन्छ, सानो टेक्स्ट देखिन्छ। अनि म्याक्सिमम गर्नुभयो भने चाहिँ ठुलो हुन्छ टेक्स्ट चाहिँ। अनि हजुरहरूले तलपट्टि देख्न सक्नुहुन्छ हरियो कलर छ अनि यो कस्तो भन्ने रातो कलर छ, रातो पिङ्क मिक्स कलर छ। अनि हजुरहरूले यहाँ येलो कलर देख्न सक्नुहुन्छ। त्यसपछि हजुरहरूले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ ओरेन्ज कलर। अनि त्यसपछि यतापट्टि ब्लू अनि लाइट ब्लू। हजुरहरूले यहाँ अर्को चाहिँ भेन्टा कलर देख्न सक्नुहुन्छ, त्यो चाहिँ ब्लू होइन। हजुरहरूले चाहिँ अनि आफ्नो हिसाबले कस्टमाइज गर्न सक्नुहुन्छ। मैले चाहिँ हरियो राखेँ। हरियो राख्दाखेरि हजुरहरूले देख्न सक्नुहुन्छ लिङ्क र ह्यासट्यागहरू निकै नै राम्रो देखिएको छ। हजुरहरूले अनि देख्न सक्नुहुन्छ तलपट्टि ट्विट गर्ने बटन पनि हजुरहरूले देख्न सक्नुहुन्छ हरियोमा। यसले गर्दाखेरि चाहिँ हल्का ट्विटर चलाउँदाखेरि नि हल्का अर्कै आनन्द फिल हुन्छ क्या, त्यही कारणले हजुरहरूले यस्तो गराउन सक्नुहुन्छ। अनि हजुरहरूलाई देखाउनलाई मैले यो टिप्स लिएर आएको हो। अनि ओरेन्ज गराउँदाखेरि हजुरहरूले देख्न सक्नुहुन्छ यसको आफ्नो हिसाबले कलर राख्न सक्नुहुन्छ। 6वटा कलरमध्ये हजुरहरूले जुनसुकै राख्न सक्नुहुन्छ। हजुरहरूलाई जुन चाहिँ राम्रो लाग्छ त्यही राख्न सक्नुहुन्छ। यसमा चाहिँ मैले देख्न सक्नुहुन्छ ओरेन्ज कलरको राखेको थिएँ। ओरेन्ज कलरको राख्दाखेरि राम्रै देखिएको छ। हजुरहरूले आफ्नो हिसाबले चेन्ज गर्न सक्नुहुन्छ। त्यस कारणले अब हजुरहरूलाई यस्तै अन्य के भिडियो चाहिएको छ हजुरहरूले तल कमेन्टमा गएर कमेन्ट गर्नु होला। हजुरहरूले देख्न सक्नुहुन्छ मैले पँयालोमा पनि ट्राई गरेको छु। पँयालोमा चाहिँ निकै नै राम्रो देखिएको छ। मैले चाहिँ मेरो ट्विटरमा यही पँयालो नै राख्ने छु ट्विटर लाइटमा। हजुरहरूले यो अप्सन चाहिँ यस्तो चाहिँ ट्विटर लाइटमा मात्र गर्न सक्नुहुन्छ। मैले चाहिँ यसको लागि ट्विटरको लागि बनाएको छैन, ट्विटर लाइटको लागि मात्र हो। हाम्रो बट नेपाललाई सब्सक्राइब गरी यस भिडियोलाई लाइक र सेयर गर्न नबिर्सिनु होला। धन्यवाद।